सर्वप्रथम जो हिजोको विषयलाई लिएर अलिक केही जानकारी भन्नाले जनता समक्ष अझै एकचोटि प्रकाश पारिदिनुहुन्छ कि भन्ने मतलब धारणाले चाहिँ तपाईँलाई अन्तर्वार्ता लिन आएको हो। हिजो खास विषय अलिक स्पष्ट गरिदिनुहोस् न। कुन चाहिँ विषय? हिजो जुन चाहिँ मोर्चा 2 का युवा कार्यकर्तामाथि एउटा प्राणघातक हमला विशेष के भयो भन्दा तपाईँहरूको एक्चुअली त्यहाँ बानेश्वरको सबै प्राय सबै त्यहाँको जनताहरू विनयपन्थीमै थियो। अचानक अब यो जुन हावा चल्नु थाल्यो त्यसमा अब कतिपय साथीभाइहरूले फेरि एकैचोटि जिटिए चेयरम्यान बिमल गुरुङ भइहाल्छ भन्ने डरले यताउति भएर यताउति गर्दा उहाँले उता समर्थन गर्ने भएछ र हामीले पनि त्यसमा केही समस्या छैन। आफ्नो आफ्नो गणतन्त्रमा पार्टी गर्न पाउँछ, जता पनि जानु पाउँछ। कोही बेला किन गएको, कोही आफ्नै हितैषी आफूसँग मिल्ने साथीभाइहरू छन् उहाँकोहरूले पनि भन्छन् किन गएको, यताकोले पनि भन्छ किन गएको, हामीलाई सोध्नु पर्थ्यो भने त्यही कुराहरू हुन्छ। त्यस्तो कुराहरू है साथीभाइ। तर पछिबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ चेतन थापा भाइ, हाम्रो सुधीर भाइ अनि अर्को एकजना भाइ नाम प्रशान्त सुब्बा उहाँहरू जाँदा भन्दै थियो। पछि म एक्ज्याक्टली त त्यो थिएन, तर हाम्रो चेतन भाइसँग चाहिँ म सम्पर्कमा थिएँ, फोनमा टेलिफोनिक सम्पर्कमा थिएँ। म त यहाँ माथि नै थिएँ र एकैचोटि त्यहाँ मिटिङ हेर्नु जाँदाखेरि चाहिँ के म गर्दा चाहिँ उहाँ चाहिँ मिटिङमा छु हेर्दैछु, यहाँ सबै मतलब धेरै जस्तो मान्छेहरूले चाहिँ विमल खेमामा समर्थन गर्दो रहेछ दादा भन्दा चाहिँ हातापाई गरेर चाहिँ खुकुरीले हिर्कायो भनेर चाहिँ भन्यो। त्यहाँदेखि हामीले त्यहाँको कतिपय हाम्रो भाइहरूलाई पनि भन्यौँ त्यहाँ यस्तो यस्तो घटना भएको रहेछ, तिमीहरूले गएर त्यहाँ रेस्क्यु गरिदिनु। अनि इमिडिएटली हामीले पुलिसलाई पनि फोन गरेर यहाँ यस्तो यस्तो घटना हुँदो रहेछ, तपाईँले छिटोभन्दा छिटो गएर त्यहाँ मान्छेलाई रेस्क्यु गरिदिनुहोस्, जहाँसम्म लाग्छ उहाँलाई हतियारले प्रहार भएको छ भनेर हामीले टेलिफोनिक भन्यौँ र पछिबाट उहाँको रेस्क्यु भएर आयो। अनि त्यस्तो गम्भीर चोट छैन भन्ने कुरा गर्यो। हामीसँग लगातार चेतन भाइ टेलिफोनिक कन्ट्याक्टमै थियो, लुकिरहेको छु भनेर त्यो बानेश्वरदेखि अलिकति यतापट्टि त्यो हस्पिटलको मुनितिर म लुकेर बसेको छु भन्ने कुराहरू आयो र पछिबाट हामीले भाइहरूलाई पठाउँदाखेरि पुलिस पनि जानुभयो यहाँदेखि बडाबाहरूलाई भनेर उहाँलाई ट्रेस गरेर लास्टमा माथि आइपुग्नु भएछ। र म जाँदाखेरि चाहिँ उहाँको परिवारहरूले त्यहाँ पुलिसहरूले अलरेडी उहाँको त्यो जति पनि इन्जुरीहरू छ उहाँहरूको हेरेर निकै नै इन्जुर भएको रहेछ, काटिएको रहेछ, घरमा राख्दा हुँदैन भनेर चाहिँ इमिडिएट हस्पिटल लिनुपर्छ भनेर हामीले लिएर आयौँ। र लिएर आएपछि भाइले पनि राम्रै थियो, त्यस्तो केही भएको थिएन। पछिबाट सायद धेरै ब्लड गएकोले गर्दाखेरि अलिकति साह्रो पर्न थाल्यो। अनि त्यहाँ त्यस पश्चात चाहिँ डाक्टर साहेब टिटी भुटिया हुनुहुन्छ होला, उहाँ आएर जुन इमर्जेन्सीमा ट्रिटमेन्ट भइसकेपछि एफआइआरहरू उहाँले जुन लज गरिसकेपछि चाहिँ म एकछिन आराम गर्छु भन्दाखेरि अलिकति रेस्ट लिनुभएछ र डिटेलमा भन्नुहुन्छ तपाईँलाई। उहाँ रेस्ट लिइसकेपछि चाहिँ हामी बाहिर आउँदा डाक्टर आउनुभएछ। डाक्टरले आएर चाहिँ फेरि एकपल्ट चेक गर्दा चाहिँ अलिकति इन्जुरी ठिक लागेन भनेर उहाँले ओटीमा लानुहुँदा चाहिँ ओटीमा लाँदाखेरि मात्रै चाहिँ हामीले थाहा पायौँ, किनभने हामी त्यस्तो एक्सपर्ट होइन। उहाँलाई खुकुरीले होइन घोच्ने काम भएको रहेछ र एकदमै सिरियसली मतलब मार्नै खोजेको रहेछ। हामीले त पहिला सम्झ्यौँ कि हात हतियारमा कोही बेला आवेशमा जोसमा एकदमै त्यो हिर्काउँछ है, कोही बेला त्यस्तो हुन्छ गाउँघरमा अलिकति लाग्छ त्यस्तो प्राणघातक नभए तापनि घातक हुनसक्ने। तर उहाँलाई चाहिँ एकदमै त्यो कोल्ड ब्लडेड हुन्छ नि त्यस्तो टाइपले चाहिँ पछिबाट चाहिँ मार्नुको लागि नि चाहिँ घोचिएको थिएछ। त्यो घोचिँदाखेरि चाहिँ उहाँको एउटा रिब पनि फ्र्याक्चर्ड भएछ, एउटा करङ फ्र्याक्चर भएर चाहिँ फोक्सो पनि ड्यामेज भएछ उहाँको। र त्यो फोक्सो पनि ड्यामेज छ, क्रिटिकल छ सिचुएसन, यहाँ हामी ह्यान्डल गर्न सक्दैनौँ। जति सक्दो तपाईँहरूले सिलगढी लगिहाल्नुहोस् भन्दा चाहिँ उहाँलाई हामीले लगेर चाहिँ नेउटियामा लग्यौँ। अब कुरो यस्तो छ हेर्नुहोस्, र यो कुरोको हामीले खण्डन गऱ्यौँ।
विस्तृतमा भन्नु भनेदेखिलाई र अझै हिजो त हामीलाई त्यो समयसम्म जब हामीले प्रेस गऱ्यौँ त्यति बेलासम्म थाहा थिएन कि जुन इन्टेन्सनले जुन एकदमै यो 100% मार्ने इन्टेन्सनले चाहिँ यो गरिएको भनेर सोचेको थियौँ न। हामीले सोचेको थियौँ सायद आवेशमा हात हतियारले हिर्कायो, सायद अलिकति आवेशमा हिर्काएको, मतलब यो एउटा कोल्ड ब्लडेड टाइपको हुन्छ नि, एकदमै मार्छु भन्ने हिसाबले त होइन होला भन्दा। तर पछिबाट यो थाहा पाउँदा चाहिँ एकदमै विश्वास लाग्यो र हामी अहिले पनि भन्छौँ यसको घोर विरोध गर्छौँ हामी। हुन त डराउने होइन, डराउने कुरा आउँदैन, यो नसम्झिनुहोस् कि कतिले त भन्ला आज हामीले नरम भएर बोल्दाखेरि चाहिँ डराउँछ। हामी नरम किन हुँदैछौँ भन्दाखेरि सिचुएसन नबिग्रियोस् भनेर। आक्रामकता त हामी सक्छौँ नि। टकभर समष्टिमा युवाहरूको मेजोरिटी हेऱ्यो भनेदेखिलाई हामीसँगै छ अहिलेसम्म पनि। हामीले त्यसको स्ट्रेन्थ सो गर्नु पऱ्यो भने एनी टाइम गर्नु सक्छौँ। तर यसले के हुन्छ, आज विनयपन्थी हामी छौँ र विमलपन्थीको जुन कसको चाहिँ प्रभुत्व छ, कसकोमा चाहिँ युवाहरू यहाँको जनता छ भन्ने यो प्रकारको होडबाजीमा बिचमा हाम्रो जनता मर्कामा पर्छ। र हामी त्यसले यो नसोच्नुहोस् कि हामी चाहिँ त्यो घटना भएपछि चाहिँ डरले चाहिँ यसरी यो कुरो गर्दैछौँ भनेर हामीले केही गरेनौँ। हामीले यसको हामीले हिजो सोचेको थियौँ, अलिकति खल्लो लाग्छ नि त है, सोचेको थियौँ कि होइन हामी घेराउ गरौँ, हामीले यसको विरोध र्याली गरौँ भनेर। त्यो हुँदा पनि यहाँ तिहार लाग्नु लागिरहेको छ। हाम्रो कार्यकर्ता लाग्यो भन्दा पनि यहाँको जनसाधारण जुन मान्छेहरूको यो जुन यहाँको जुन अहिले जुन प्रकारको यहाँको चलिरहेको छ स्थिति, त्यो स्थितिलाई चाहिँ हामी अझै आतंकित हुने कामहरू नगरौँ। यो प्रकारको र्यालीहरू, यो प्रकारको हतियार लाएर गरेको र्याली, विरोध र्यालीहरू गऱ्यो भनेदेखिलाई अथवा फेरि धरना प्रदर्शन गऱ्यो भनेदेखिलाई यहाँको मान्छे फेरि आतंकित हुन्छ भनेर चाहिँ हामीले नचाहेको। तर यसको मतलब यो चाहिँ होइन कि हामी सक्दैनौँ भन्ने होइन। अच्छा दाजु, जुन चाहिँ हिजोको काण्ड होइन नि, यसलाई लिएर आज जुन चाहिँ विमल खेमाका जुन चाहिँ पात्लेबास स्थित कार्यालय खुलियो आजबाट होइन, त्यहीँ हाम्रो पनि उपस्थिति रहेको थियो र त्यहाँनिर वनजबेग क्षेत्रका नारी उहाँहरूले भन्नुहुँदै थियो कि उहाँहरू समाजका नेतृत्वहरू हुनुहुन्छ र हिजो भएको जुन चाहिँ घटना छ त्यो घटना चाहिँ जो तपाईँहरूबाट आरोप भनौँ होइन त्यो गरियो, यो सरासर झुटो हो। किनभने हामीसँग पूर्ण सबुत छ भन्ने कुरोहरू उहाँहरूले गर्नु हुँदै थियो होइन, र उल्टा आरोप तपाईँहरूलाई लगाउनु भएको छ कि यो चाहिँ सरासर उहाँहरूको प्रि प्लान हो, उहाँले नै गरेर चाहिँ विमल गुरुङको आगमन हुँदैछ र उहाँलाई रोक्ने प्रयास गरेको मात्र हो भन्ने कुरोहरू चाहिँ यसमा के भन्नुहुन्छ? योभन्दा लज्जास्पद कुरो के हुन् त, उहाँहरूसँग यही आशा गर्छौँ। अब जस्तो नेता छ त्यस्तै त हुन्छ, चरित्र मुनिको पनि सपोर्टर्सहरूको पनि होइन। अब हातखुट्टा लम्पसार पसेर ममता ब्यानर्जीजीको शरणमा लुटुपुटु गरेर इज्जत निलाम गरेर आउँदैछ, गोर्खाको अस्तित्व बचाउँछु भन्ने कुरा गर्छ। देखि त त्यस्तो मान्छेबाट अब भनेपछि चाहिँ हामी त जान्दा त त्यहाँ त पुलिस अलरेडी थियो। जब हामी तल पुग्यौँ हस्पिटल लिएर आउँदा हामी त्यहाँ भाइलाई देख्दाखेरि त त्यहाँ त अलरेडी पुलिसहरू आइपुगिसकेको थियो। पुलिसहरूको प्रेजेन्समा हामीले उहाँलाई देखेको, उहाँहरूलाई लिएर त यहाँ गरेको हेर्नुहोस्। त्यो भनेपछि त्यहाँ चाहिँ उसलाई चाहिँ विमल गुरुङज्यूलाई नराम्रो बनाउनु, त्यहाँको विमलपन्थीहरूलाई नराम्रो बनाउनु चाहिँ उसको आमाले, उसको बहिनीले, उसको बाबाले चाहिँ घोचेको हो। त्यसो हुन्छ है, कुनै आमा बाउले अरूलाई नराम्रो बनाउनुलाई चाहिँ आफ्नो छोरालाई चाहिँ त्यो हिसाबले, मर्ने हिसाबले, प्राणघात हिसाबले घोचेको हो त? त्यो पोसिबल हो त? त्यसो भने कसले भन्छ? उहाँहरूले त भन्छ नि हामीले गरेको होइन भनेर। जसले पनि गरेको होइन कसले चाहिँ अहिलेसम्म एक दुईजना जसले आफूले स्वयंले यस्तो प्रकारको घटनाहरूमा, यस्तो प्रकारको आपराधिक घटनाहरूमा अहिलेसम्म एक दुईजनाले नि गएर अहिलेसम्मको इतिहासमा आफू एक दुईजनाले गएर नै भन्छ कि यस मैले यो गरेको यो कारणले गर्दा भनेर आत्मसमर्पण गर्छ। नत्र भनेदेखिलाई त सबैले होइन है भन्छ नि। त्यसले गर्दा त यहाँ डिफेन्स लयर हुन्छ होइन, उहाँले होइन भनिदिनुको लागि मान्छे हायर गर्नुपर्छ कि म इनोसेन्ट छु भनेर। अच्छा दाजु, जुन चाहिँ हिजो जो भिक्टिम हुनुहुन्थ्यो होइन, दुईजनालाई लिएर यो समस्या आएको थियो, जो एकजना जसलाई कि हातापाई गरिएको थियो होइन, जसको माध्यम चाहिँ यो काण्ड हुनु पुग्यो, उहाँले पनि आज भन्नुहुँदै थियो अरे, उहाँहरूको माध्यम हामीले सुन्नुमा आउँदाखेरि कि हाम्रो त्यस्तो केही छैन, हाम्रोबाट के छैन, गाउँ मिलेर गर्ने हो, हामी
म पनि अहिले आउँछु भन्ने कुरोहरू पनि गरे अरे भन्नाले उहाँहरूले यता पनि ठिकै उता पनि ठिकै होइन कुरा यस्तो छ अब होला एक्सट्रिम प्रेसर गर्दैछ हेर्नुहोस् त्यहाँ अलिकति मुनिपट्टिको पाटाकोहरू धेरै छन् र जति पनि यहाँ परिवारहरू परेको छ उनीहरूको त्यहाँ अलिकति भनौँ राजनीतिमा अलिकति प्रभाव भएकोहरू छ त्यहाँ पर्नेमा अहिले उहाँहरूले नि मिसलिड लगेर कति जनतालाई भड्काएर लगेको पनि छ उहाँ बिस्तारै बिस्तारै समयमा यो सबै खुल्दै जान्छ तपाईँहरू नसुर्ताउनुहोस् र त्यो हुँदाखेरि एक्सट्रिम प्रेसर छ उसको बाबा पनि आज यो जो भाइ छ चेतन भाइ जो छ उस भाइको बाबा पनि अहिले एकदम बिसन्चो भइरहेछ उहाँ अनवेल हुनुहुन्छ मसँग अघि पनि बात भयो है उहाँलाई पनि पुरा प्रेसर भयो कि केस विथड्र गरिदिनुपर्छ भनेर अब सायद यो प्रकारको सिरियस इन्जुरी नभएको भए उहाँहरूले विथड्र पनि गर्नुहुन्थ्यो होला जहाँसम्म लाग्छ तर अहिले नेउटियामा लगिरहेछ दिल्लीको कुरो होइन नि त हेर्नुहोस् है यो हामीले बनाएको रिपोर्ट होइन नि त कसैले पनि तपाईँहरूले मिडिया गएर तपाईँले रिपोर्ट हेर्नु सक्नुहुन्छ नि त त्यो कुरो या त हामीले यसलाई एक्जागरेट गरेर राम्रै मान्छेलाई बिमार बनाएर त नेउटियामा त लगेको छैनौँ र नेउटियामा लगेकै छौँ र हामीले यसलाई यदि बढाइ चढाइ अरूलाई फसाउनुको लागि गरेको हो भनेदेखिलाई त्यो मेडिकल रिपोर्टहरू तपाईँले चेक गर्न सक्नुहुन्छ हस्पिटलमै छ उहाँहरूको चोट चेक गर्न सक्नुहुन्छ जानु सक्नुहुन्छ तपाईँहरू किन नेउटिया हाम्रो पार्टीको डक्टरको होइन त्यो नेउटिया हाम्रो पार्टीको हस्पिटल होइन हेर्नुहोस् यो कुराहरू छ अब रह्यो प्रेसर हुँदैछ एकदम एक्सट्रिम प्रेसर गरेर आज पार्टीगत हिसाबले लडाइँ झगडा भएर अहिले चाहिँ सामाजिक ट्विस्ट गरेर चाहिँ एउटै समाजको हामी मिलेर बस्नुपर्छ यसलाई विथड्र गर्नुपर्छ भन्ने चाहिँ पुरा प्रेसर हुँदैछ एकदमै प्रेसर हुँदैछ यसको अगेन्स्टमा पनि हामी भएन भनेदेखिलाई जानेवाला छौँ अघि त डेपुटेसनमा त भन्यो होला अब यो प्रकारको भयो भनेदेखिलाई हामी डिपार्टमेन्टलाई भनेर त्यो घरको फ्यामिलीहरूलाई पनि प्रोटेक्सन माग्ला जस्तो भइसकेको छ त्यहाँ किनभनेदेखिलाई अब हामी पनि प्रोटेक्सन दिनु त सक्छौँ तर हामीले प्रोटेक्सन दिएको खण्डमा फेरि त्यस्तो केही नराम्रो घटना घट्नु सक्छ उहाँहरू आउला अब त घरिघरि त हेरिरहँदैन अब आएर हतियार लिएर त्यसो गरिरह्यो भने त हाम्रोले पनि हेरि चाहिँ रहँदैन हो कि भन्नुहोस् यो प्रकारको प्राणघातक हामीलाई भने त हेरिरहनेलाई त दुख्छ नि भोलिको दिनमा त त्यसैले गर्दा हामी उहाँहरूलाई सुरक्षा दिनु सामर्थ्य छौँ तर भोलिको दिनमा स्थिति बिग्रिन्छ भनेर हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्नेवाला छौँ कि तपाईँहरूले अब उहाँहरूको फ्यामिलीको सुरक्षाको जिम्मेवारी लिनुपर्नेछ किनभनेदेखि उहाँहरूलाई एक्सट्रिम प्रेसर हुँदैछ एकदमै प्रेसर हुँदैछ पर्सनल रिलेसन किनभने गाउँघरमा हेर्नुहोस् काहीँ न काहीँ आफन्त हुन्छै हुन्छ अनि अर्को कुरा अब क्यारेक्टर वाइज कुरा गर्नु भने चेतन थापा कस्तो खालको मान्छे हो तपाईँहरूले गएर सोध्नु सक्नुहुन्छ उहाँहरू त्यो बानिसबेगको एकदमै स्ट्याब्लिस फ्यामिलीको हुनुहुन्छ एकदमै राम्रो उहाँहरूको फ्यामिलीको प्राय जस्तोहरू नि टिचिङ प्रोफेसनमा हुनुहुन्छ टिचरहरू हुनुहुन्छ भाइ पनि सायद बिबिए एमबिए के गरेर बेङ्गलोरदेखि पढेर आएको भाइहरू हो है त्यो प्रकारको झैँ झगडा गर्ने खालको होइन यदि चेतनले पुरै झैँ झगडा गर्थ्यो भनेर कसैले प्रमाण गरिदिन्छ भनेदेखिलाई म पत्ताउँछु त्यस्तो सिधा सादा भाइहरूलाई यो प्रकारले गरेर चाहिँ आज चाहिँ फेरि हामीले गरेको होइन भन्ने यो नगर्नुहोस् कानुन कडा भएको छ प्रेसर छ होइन त्यो भएर चाहिँ बाँच्नु बरु किन गरेको कसले गर्नु लगाएको त्यो सरेन्डर गरेर तपाईँहरूले भनिदिएको राम्रो कुन उद्देश्यले गरेको कि भए त यो उताबाटै गर्नु लगाएको हो कि भए त यहाँकोले गर्नु लगाएको यो कुरोहरू चाहिँ बरु बुझ्नुपर्छ अनि हाम्रो मान्छेलाई चाहिँ हामी चाहिँ जो हामीसँगै हुने गयौँ हामीले फोन गऱ्यौँ एकपल्ट तपाईँहरू किन गएको भने म यस्तो यस्तो कारणले गएको हामी छोडिदिउँ त्यहाँदेखि हाम्रो फोन लक सबै कल लक चेक गर्दा हुन्छ हामीले फर्दर उनीहरूलाई फोन गरेको छैनौँ तर यहाँ के हुँदैछ भने नि हाम्रो मान्छेलाई नि 10पट्टिबाट फोन गर्दैछ अहिले मार्केटिङको जस्तो क्रेडिट कार्डको लागि ब्याङ्कले फोन गर्छ नि झुकाउँदै नभए कुनै केको लागि तपाईँको अफरहरूको लागि त्यो कर्पोरेट उयोबाट आउँछ नि त्यस्तो फोन गर्दैछ उनीहरूले उल्टा यहाँ मान्छेलाई पल्टाउनुको लागि आज एउटाले गर्दैछ को उसको साथी को छ उता बोलाउँदै फोन गर्दै हामी देखाउन सक्छौँ कतिवटा आउन हाम्रोपट्टि आऊ यो प्रकारको गर्दैछ उनीहरूले यो रोक्नुपर्छ आफ्नो तपाईँहरूको जो समर्थक छ गर्नुहोस् हामीलाई प्रब्लम छैन तर हाम्रोहरूलाई भड्काउने बुढो आउँदैछ अरे सुन्नुहुँदैछ होला एउटा मेसेज पनि आएको छ भाइरल छ यहाँ यस्तो काम चाहिँ छोड्नुपर्छ है आज यो तपाईँले जुन बिमारीको विषयले गर्दा मैले अब यो कतिवटा चाहदिनँ तर यो प्रकारको ब्रेन मान्छेलाई चाहिँ तपाईँको के अरे यो हेर्नुहोस् त कलकत्ता खबर भन्ने वाट्सएपमा यो भाइरल गर्दैछ मैले फेसबुकमा पनि देखेको थिएँ यो 10 दिन अगाडिसम्म चाहिँ जिटिए छोड्नु भनेर है त्यहाँदेखि चाहिँ विनय अनितलाई हटाएर चाहिँ हाम्रो मान्छे हालेपछि चाहिँ हामी पाहाडमा आउँदैछौँ यस्तो खालकोहरू कुरा गरेर अब उनीहरूलाई निकाल्यो जिटिए हाम्रै हो
यो भन्ने पाराले चाहिँ मान्छेहरूलाई चाहिँ आतङ्कित बनाएर हाम्रो सबै उसकै रहेछ, अब सबै पाहाडमा उसकै चल्ने रहेछ भनेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ, साधारण मान्छेलाई चाहिँ अझै भड्काउँदै लाने काम गर्दैछ। अनि त्यहाँ भड्काएर जाँदाखेरि चाहिँ किन तिमीहरू यसो गरेको भनेर सोध्नु जाँदाखेरि अलिकति कन्सियस मान्छे चाहिँ उनीहरूले चाहिँ होइन यो कतिवटा कुरो सत्य होइन, यो मान्छेले यहाँ झुट बोल्दैछ, अहिले सबै कुरो मिलिहालेको छैन भन्दा चाहिँ यसरी छुरी हानेर घोचेर उनीहरूको आवाजलाई दबाउने प्रयत्न हुँदैछ। विशेष महत्त्वपूर्ण कुरो के थियो भने तपाईँलाई लिएर एउटा अफवाह पनि आइरहेको पनि छ। अनि अघि पनि सुन्नुमा आयो कि तपाईँको क्षेत्र पर्छ होइन, यस क्षेत्रमा तपाईँद्वारा केही युवाहरूलाई लिएर राखिएको छ, मतलब नजर राखिएको छ ताकि अब यो कुनै पनि नराम्रो काण्डहरू हुन्छ यसमा तपाईँको नै सहभागिता बन्नुमा आइरहेको छ भन्ने कुरोहरू पनि छ। यसमा तपाईँले स्पष्टीकरण दिनुपर्दा कसरी दिनुहुन्छ? त्यसमा के छ कि मैले बुझिनँ तपाईँले के भन्नु खोजेको। तपाईँले चाहिँ बाहिरबाट केटाहरू लिएर राखेको छ भन्ने यो तपाईँ यो भनौँ सिंहमारी यो टक्कर समष्टि साइडमा तपाईँको केटाहरू छ अरे भन्ने कुरोहरू पनि अघि सिंहमारी टक्कर समष्टि साइडमा बाहिरबाट कोही मान्छे लिएर राखेको छ भने भन्दा हुन्छ तपाईँको। अब जस्तो यहाँ छ भने मसँग मेरो साथीभाइहरू होइन, आरोप होइन यस्तो, त्यही त मैले भन्दैछु कोही बाहिरको छ कहाँ राखेको छ देखाओस्। जस्तो मसँग यहाँ मेरो यहाँ घर छ माथि होइन, सँगै बस्छौँ, त्यहाँ पनि छ नि मसँग मेरो भाइहरू छ, भाना भानिजहरू छ। अहिले यो जति पातले बसमा समर्थन गरेको छ नि केटाहरू त्योभन्दा बेसी त मेरो त सन्तानै छ नि त हौ, बुझ्नुहुँदैछ त? त्योभन्दा बेसी त आफन्तै छ हाम्रो त। त्यसले गर्दा केटाहरू ल्याउनुपर्छ भने सानोतिनो पार्टी त मैले मेरो सन्तान लिएर खोल्दा पनि हुन्छ, तर त्यस्तो कुरो गर्नु भएन नि त। कसैले कहाँ देखाएको छ तपाईँले हेर्नुहोस्, को छ फाल्टो केटाहरू कहाँ छ। अब गाउँमा मेरो गाउँको भाइहरू सधैँ आएर भेट्छ त भेट्छ नि, फाल्टो केटा को लेखेको छ र कसलाई नजर राख्नु। अब त्यसमा पनि प्रब्लम भएको हुन्छ, डराएको कि भए त त्यो त छैन। किनभने यो त पार्टी हुँदा पनि नहुँदा पनि हुने हो। मेरो शाखा सन्तानहरू छ मसँग, मेरो भाइ भानिज भतिज नाता नातिहरू, साइनोले गर्दा कतिजना ठुल्ठुलो छ तर साइनो नातिहरू छ, यो सबै छ। उहाँहरूले आउँछ, तपाईँ एक्लै नहिँड्नुहोस्। अहिले जुन घटनातिर त झन् एकदमै उहाँहरू चिन्तित भएर होइन, तपाईँ म त के यस्तो पनि लाग्दैन एक्लै हिँड्नु। भाइले पनि कतिपल्ट बजारतिर देखिरहेको छ, थुप्रो मान्छेले देखेको छ। बजारतिर जानुहुन्छ भने म अझै कतिवटा जग्गा भनिदिन्छु, म स्ट्रिट फुडहरू खान्छु, मजा लाग्छ, इन्जोय गर्छु, उहिलेदेखिको अहिलेसम्म पनि चिन्छ। जान्छु कोही बेला एक्लै जान्छु, कोही बेला स्वासीसँग जान्छु। मलाई बजारको प्रायः मान्छेले एक्लै घुमिरहेको देख्छ, तपाईँले गएर सोध्नु पनि सक्नुहुन्छ। तर यस्तो प्रकारको घटना हुँदा चाहिँ तपाईँलाई भोलिको दिनमा केही पनि गर्नु सक्छ, योहरूको भरोसा छैन है। तपाईँको मन सत्य भए पनि, तपाईँ निडर भए तापनि तपाईँलाई पछिबाट अघिबाट केही गर्नु सक्छ। त्यसको चाहिँ हामी एकदमै यो हुनु दिँदैनौँ। त्यसले गर्दा हामी तपाईँहरूसँग बस्न चाहन्छौँ भनेर मेरो हितैषी मेरो साथीहरू मसँग बस्न चाहन्छ भने चाहिँ त्यसमा चाहिँ उनीहरूलाई चाहिँ के को चाहिँ खसखस र केले चाहिँ उनीहरूलाई चाहिँ यसलाई चाहिँ बिजाउँछ भनेपछि यो कुरो सरासर झुट हो। झुट एकदम सरासर झुट हो नि। अनि जाँदा जाँदा छोटोमा दुईवटा प्रश्न राख्छु है। जस्तो तपाईँहरूले पाहाडमा गरेको कुरोलाई गरेको भन्नुपर्छ होइन, धेरै कार्यहरू गरिराख्नु भएको छ होइन, तरै पनि यति गर्दा पनि अहिले जुन चाहिँ विमल पक्षमा मान्छेहरूले झन्डा पक्रेर जाने क्रम भइरहेको छ, भनौँ तपाईँहरूदेखि अलिकति ओझल भन्ने प्रयासहरू गरिरहेको छ। यसमा कहाँ के कमजोरी होला? तपाईँ बदमता भन्नु, तपाईँको वार्ड कहाँ छ लु भन्नुहोस्। तपाईँको वार्डमा 100 डेजको काम हुन्छ, सबैले पाउँछ, त्यस्तो पनि छ कतिजना मान्छे। अब कुनैले 100 डेज पाउँदैन, अर्को झन्डा पक्रिन्छ। अब त्यहाँ पनि पाउँदैन, फेरि अर्को झन्डा पक्रिन्छ। कोही मान्छे त्यस्तो पनि छ। कसैले प्रेसिडेन्ट पाउँदैन, सबै त गएको छैन नि। जो छ उनीहरू पहिल्यैदेखिको। तपाईँहरूको कतिजनाको स्टार्टर हेर्नुहोस्, कोही चुप्पो लागेर बसेको थियो, पुरानो पार्टीको कार्यकर्ताहरू है, उनीहरू जान्दैछ। सबै कहाँ गएको छ, कसरी जान्दैछ? अप्टिक्स। आज त्यो टक्कर समष्टिको तपाईँहरूकोबाट कतिजना अघि देखाउँदै थियो, यहाँ हेर्दै थियो भाइहरूले लाइभ प्रोग्राम, जुन भिड थियो त्यो भिड के सबै टक्करको हो? कहाँबाट आएको? 150बाट गाडीहरू आइरहेको थियो। कहाँ गएको छ? कतिजना गएको छ? आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो छुट्यायो भने कति पनि छैन। जो छ त्यो पहिल्यैदेखिको हो, उनीहरू छ। हाम्रो कोही आएन। जस्तै अब अस्ति भन्यो भने जस्तो हाम्रो वाइबा अङ्कलहरू त पहिल्यैदेखि एक्टिभ हुनुहुन्थ्यो, कोही डरले एक्टिभ भएको थिएन। अब चाहिँ पुलिसले पक्रिँदैन भन्दा उनीहरू एक्टिभ हुँदैछ।
बुझ्नुहुँदैछ कोही हामीसित थियो एक दुईजना थियो उनीहरूले डिफेक्ट गरेर उता जान्दैछ अब भोलिको दिन फेरि उनीहरू यता पनि आइहाल्छ उनीहरूको के हेर्दैछ त्यो कतिवटा चाहिँ त्यो छ नि उता नपाउला जस्तो सत्ता त उता हुँदैन भने फेरि यता आइहाल्छ कोही छ खाँटी फेरि जति गर्दा पनि हुँदैन कोही खाँटी छ रेस्पेक्ट गर्छु म विमल दाजुले केही पाएन भने पनि उसलाई नोवेयर भएर भोलिको दिनमा ममता ब्यानर्जीले पनि उसलाई केही नगरेर एरेस्ट गराएर लाइफै सडाइदियो भने पनि उसलाई र पनि पर्खिरहने त्यो समर्थकहरू उसलाई मनभित्रबाट माया गर्ने पनि छ त्यो कहिले चल्दैन त्यस्तो हाम्रोमा पनि छ त्यो खाँटी समर्थक उनीहरूलाई इस्युसँग केही मतलबै छैन फेरि मान्छेसँग मतलब छ कोही इस्यु बेस छ इस्यु बेस त छैन अब गइसक्यो इस्यु बेस मान्छे त गइसक्यो जसले चाहिँ एउटा न्युट्रल अब क्याडर छ कोही त्यो क्याडरमा बन्ने भन्दैछु त कोही चुपचाप बसेको छ कोही मौका नपाएर बसेको छ कसैले यहाँ कतिवटा पोस्ट पाएन अनि कति कहाँ चाहिँ देख्नु हुँदैछ एउटा गाउँमा 20-25 जनाले झन्डा पक्रिँदा चाहिँ त्यो गाउँको डल्लै प्रतिनिधित्व गर्छ कसको कति समर्थक छ अस्तिको पालिको छोडिदिनुहोस् अबको पालिमा अस्तिको पालि त इलेक्सन त गोर्खाल्यान्डले पाएको भोट हो अब क्लियर हुन्छ भोलिको दिनमा कसको कति समर्थक छ भने आज अप्टिक्स हुँदैछ झन्डा लायो फेसबुकमा हाल्यो कुनै के त्यो अत्तालिएर गर्दैछ मेरो गाउँमा भने 15 गर्छ लास्टमा एउटै प्रश्न राख्छु है विमल खेमाका मोटामोटी प्राय विगतका दिनहरूलाई हेऱ्यो भने निमन्त्रण नै भएको जस्तो देखिन्थ्यो पहाडमा होइन र अर्को कुरो जुन चाहिँ आज आएर एउटा पार्टीमा स्थित कार्यालय खुल्यो त्यो पनि सडेरै जान्छ जस्तो देखिँदै थियो तर आज आएर अचानक खुलिएको छ होइन यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ अब के खोलिन्छ खुलिने हो नि तपाईँको अब 3 वर्षपछि त छ हामी त झन् 7 वर्ष जस्तो त तपाईँको विस्थापित लाइफ बिताएको नि कमब्याक हुन्छ नि उहाँहरूको हामीलाई थाहा छ नि त्यो त लाइफ कहाँ त्यति सक्छ 2 वर्ष 3 वर्ष सक्दैन मान्छे 10 वर्ष 20 वर्षमा पनि कमब्याक गरेको चाहिँ नेचरल हो केही छैन नि अनि हरार गएको थियो भन्छ थियो नि विमल दाजुको सपोर्टरहरू छ अहिले पनि उसले गोर्खाल्यान्डले नलिए उसलाई सपोर्ट गर्नेछ नि त्यही सपोर्टरहरू त आज एक्टिभ भइरहेछ त हेर्नुहोस् आज तपाईँहरूले राम्ररी हेर्नुहोस् जहाँ पनि प्रोग्राममा प्रायः जस्तो एउटै अनुहारहरू हुन्छ कता कता छाडेर त्यही अनुहारहरू कुदिरहेछ यता पनि त्यही अनुहार कुदिरहेको छ उता पनि त्यही अनुहार कुदिरहेको छ जहाँ हेर्नुहोस् त्यही अनुहार मात्रै छ र उहाँहरूको त्यो बिचमा अब पर्खिनेहरू छ अब पहिला त झन् धेरै थियो गोर्खाल्यान्ड लिएर आएको त धेरै थियो अब हामी पनि केही भन्न सक्थ्यौँ हेर्नुहोस् गोर्खाल्यान्ड लिएर आएको भए त डल्लै पाहाडै समर्थक थियो जब जुन दिन गोर्खाल्यान्ड पोली खायो नि मुद्दा जुन दिन त्यो आफ्नो सम्मानलाई बन्दगी राखिसकेपछि चाहिँ यो कुरा छैन त्यसले गर्दा अब जसको पनि समर्थन त सधैँ छ जिएनएलएफकोमा आफ्नै पार्टीको क्याडर बेस छ सिपिआरएमको जसकोमा आफ्नो आफ्नो क्याडर त हुन्छै हुन्छ नि हुन्छ थ्याङ्क यू